I'm a woo. Happy New Year to you. Happy New Year to you. Happy New Year. Happy New Year to you. Happy New Year भन्नु बोल्नु मन छैन Happy New Year ल कालो चस्मा लाउ भन्छ बिरती लाउने आउ भन्छ मैले तिमीलाई लोजेको कालो चस्मा लाउ भन्छ सासको फलफुल हाम्रो खाना आज मटन खाना यस मटन खाना आमाले नि मुकबाङ हेर्नुहुन्छ आज चाहिँ आमा बाबा म सास मात्र दुई दाजुभाइहरू बिहानै काममा निस्केका हजुर छन् अब यस्तै हो नयाँ बटन खाटापिटी ब्लग आज चाहिँ हाम्रो एकदम सिम्पल भ्लग आउनेछ खानुहोस् न कप अनि आमा आमा धेरै भयो भने कमेन्ट आएछ ले बाबुले मासु भाउ खानालाई उज्यालो पार्नु Amma kada amma. Yes. प्राप्ति छु क्षमा प्राप्ति छु लिट फ्यामिलीलाई मेरो च्यानलमा त कहिले तपाईले जुस देख्नु भएन नागार न हो नागार ओ माय गॉड वाउ ससेस दाजुभाइ मुकबाङ चन्दु दाजुभाइको हो के अब भए त हे गरेर हाँस्न So आज चाहिँ न्यू इयर हो अनि न्यू इयर्स हो सो त्यही भएर हामीले भाउजूको चाहिँ हामीले अलिकति चोरेको छौँ सुरु गरौँ सुरु गर्दै क्षमा प्राप्ति छु यो अल्कोहल प्रमोट गरेको होइन दे भाउजू दे वाह मासु होइन सुन्डल क्या हौ
हाम्रो केटाहरूलाई ह्याप्पी न्यु इयर खोइ त ह्याप्पी न्यु इयर Happy New Year, baby! मजाले लगाइलै यता बाबालाई हेर्ने खै म लगाइदिन्छु बाबाले लगाइदिन्छ मजाले लगाइ नि त छोरा मजाले लगाइ फ्यासन सोमा जस्तै घुम्छ त यसलाई अड्दो रहेछ हौ फेरि कमेडी बाजेलाई चुप्पा चुप्पा खोइ बाजेलाई चुप्पा Holy shit! I am tired! बाबालाई चुप्पा गर चुप्पा गर्दैन बाबालाई चुप्पा सानो चुप्पा गर बाबालाई देख्नुभयो बाजेको माया भगवान मलाई बाजेलाई ए बाबुलाई बोनस बोजीलाई होइन चाँडो मौकामा चौका हानिहाल्नु मौकामा चौका बोजीलाई चुप्पा चुप्पा मौकामा चौका चुप्पा May I have your attention please? Ladies and gentlemen, आजको हाम्रो न्यू इयरमा अघि मैले सबै कुरा त भनिसकेँ तर स्पेशली अन क्यामेरा चाहिँ म मेरो बुढीलाई टोस्ट गर्न चाहन्छु टोस्ट टु बिन्दु राई है किप अन डुइङ वाट यु आर डुइङ यु आर हजुर बिन्दुली राई किप अन डुइङ वाट एभर यु आर डुइङ होइन वाट एभर भन्दा पनि एकदम धाँसु गइरहेको छ तिमी यो वर्ष ना रुक्नु पाउँछौ ना झुक्नु पाउँछौ थाक्नु चाहिँ कहिले काहीँ पाइ चेयर्स टु बिन्दु यो नयाँ वर्षले तिमीलाई अति बवाल गर्छ तर नरुक्नु नझुक्नु नटुट्नु चेयर्स सो त्यही हो सबैजनालाई पनि म के भन्नु चाहन्छु भने नयाँ वर्ष अब यो अङ्ग्रेजी त हो तर अङ्ग्रेजी नेपालीसँग हामीलाई केही मतलब छैन हामीलाई के मतलब छ आफूसँग आजदेखि अडिक लिनुहोस् केही कुरामा र त्यो कुरामा अडिक रहनुहोस् अडिकताको साथ तपाईँले मेहनत गर्नुभयो भने जे पनि सक्सेसफुल छ अनि अस्ति क्रिसमसमा पनि कतिजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो होइन विदेशी परम्पराहरू नअप्नाऊ भनेर हुनु त विदेशी नयाँ साल हो होइन तर पनि हरेक चाडपर्व चाहिँ हामी चाहिँ अब यसरी नै मनाउँछौँ आफ्नो न अर्काको होइन हामी मनाउँछौँ त्यही भएर आज चाहिँ सबैलाई ह्याप्पी न्यू इयर अनि हिजो लोसार थियो ह्याप्पी तमु लोसार टु एभ्री वान अनि यो वर्ष चाहिँ सबैको लागि फलिफापी होस् त्यति नै हाम्रो चाहिँ शुभकामना रुङमाङ परिवारबाट है त भइसक्यो ह्याप्पी न्यू इयर नानी ह्याप्पी न्यू इयर म चाहन्छु तिमीलाई ह्याप्पी न्यू इयर ल केटाहरूले नयाँ गिटार किनेको रहेछ बजाइदिउँ न होइन मैले त बिर्सिसकेँ यार नौ पनि लामो लामो छ यो पनि खोलेको छैन नि हौ दिदी
आम्मामामा हो 1 2 1 2 3